यसरी चल्ने खाले साइड लाइट राख्नुभयो भने तपाईँको फ्ल्यासरले एलइडी बल्ब हाल्नुभयो भने छिटो युज हुन्छ र यसरी स्लाइड गर्नु पाउँदैन। यसलाई राम्रोसँग युज गर्नलाई यसको फ्ल्यासर जुन यो डिस्कभर बाइकको यो फ्ल्यासर छ, यसलाई तपाईँले निकालेर डाइरेक्ट गरिदिनु भयो भने यसरी नै युज हुन्छ। र यसलाई तपाईँले फ्ल्यासर शुद्ध लाएर चेक गर्नको लागि फ्ल्यासर लाएर चाहिँ कस्तो देखिन्छ, फ्ल्यासर लायो भने यसरी यो स्लाइड हुँदैन। यसमा फ्ल्यासर यो बाइकको फ्ल्यासर युज भएको छ भने यसरी स्लाइड नभई एउटा मात्रै बल्न पाउँछ, पुरै मजाले स्लाइड हुन सक्दैन। र यसलाई राम्ररी युज गर्नको लागि यसको फ्ल्यासर निकालिदिनु भयो भने मजाले अघि स्लाइड भएको जसरी नै स्लाइड हुन्छ। यदि तपाईँले फ्ल्यासर लाएर सिधै यसको डाइरेक्ट नचल्ने खाले एलइडी लाउनु भयो भने चाहिँ यसरी बल्छ। र यसलाई अर्को चेन्ज गरेर सर्ने खाले लाउनु भयो भने एउटा मात्रै बल्छ। यसलाई मजाले स्लाइड खाले बाल्न चाहनुहुन्छ भने यसको फ्ल्यासर भन्ने हुन्छ एउटा, यसलाई निकालेर तपाईँले डाइरेक्ट गरिदिनु भयो भने राम्ररी बल्छ। आजको लागि यति नै। भिडियो मन परे लाइक सेयर गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला।